देशको कानुनले केही पनि गर्न सक्दैन। त्यही भएर अपराधीहरू खुलम खुला हिँडिरहेका छन्। यदि फाँसी दिन सकिँदैन भने उसको लिङ्ग काटेर फालिदिनुहोस्, त्यसपछि बलात्कार पनि हुँदैन, कसैले हत्या गर्ने हिम्मत पनि राख्दैन। मोडल बनाइदिन्छु भनेर उनको शोषण गरिएको छ। हत्यारालाई ठाउँको ठाउँमा फाँसी दिने हो भने यस्ता घटनाहरू हुँदैन। परमाज उपस्थित हुन मन थिएन, तर पनि म उपस्थित हुन बाध्य भएको छु। कहिले कसैको हत्या भएको छ, कहिले कसैको बलात्कार भइरहेको छ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ कान्छो अफिसियल युट्युब च्यानल। कान्छो अफिसियल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत विष्ट। आज फेरि पनि तपाईँहरूमा उपस्थित भएको छु। यसरी तपाईँहरूमा उपस्थित हुन मन थिएन, तर पनि म उपस्थित हुन बाध्य भएको छु, किनकि हिजो आज चलिरहेको सुस्मिता बहिनीको काण्ड, त्यो मैले सबै हेरेँ। टिकटकमा, युट्युबमा जताततै फैलिरहेको छ। त्यो हेर्दा उनको त्यस्तो घटना सुन्दा उनी रुँदै कराउँदै आफ्ना मनका पीडाहरू पोखिरहँदा मलाई पनि धेरै दुःख लाग्यो। त्यही कारणले गर्दा आफ्नो मनले नमानेपछि म यसरी तपाईँहरूमा आउन बाध्य भएको छु। किन भइरहेका छन् त हाम्रो देशमा यस्ता घटनाहरू? केही वर्ष अगाडि निर्मला पन्त बहिनीको हत्या भयो बलात्कारपछि। यस्तै यस्तै घटनाहरू धेरै भइरहेका छन् हाम्रो देशमा। आखिर किन त, के कारणले हुँदैछ यस्तो घटनाहरू? कहिले कसैको हत्या भएको छ, कहिले कसैको बलात्कार भइरहेको छ। मेन कारण के हो त? मेन कारण भनेको हाम्रो देशको कानुन कमजोर छ। यदि हाम्रो देशको कानुन बलियो भइदिएको भए यस्ता घटनाहरू हुने थिएनन् होला। हाम्रै देशमा मात्र किन भइरहेको छ त यस्ता घटनाहरू? कहिले बाउले छोरीको बलात्कार गरेको छ, कहिले छोराले आमाको बलात्कार गरेको छ, कहिले ससुराले बुहारीको बलात्कार गरिएको छ, कहिले कसका हत्या भएका छन्, कहिले कसका हत्या भएका छन्। आखिर किन त हाम्रो देशको कानुन कमजोर भएर? यदि हाम्रो देशको कानुन बलियो भइदिएको भए हत्यारालाई ठाउँको ठाउँमा फाँसी दिने हो भने यस्ता घटनाहरू हुँदैन। बलात्कारीलाई ठाउँको ठाउँमा फाँसी दिन सकियो भने उनीहरूले पनि बलात्कार गर्दैनन्, किनकि हाम्रो देशको कानुन कमजोर छ। हाम्रो देशको कानुनले केही पनि गर्न सक्दैन। त्यही भएर अपराधीहरू खुलम खुला हिँडिरहेका छन्, जे मन लागिरहेको छ गरिरहेका छन्। हाम्रो कानुनले उनीहरूलाई समातेर जेलमा हालोस्, फाँसी दियोस्। कसले गर्न सक्छ त्यसपछि? कसैको बलात्कार गर्न सक्दैन, कसैको हत्या पनि गर्न सक्दैनन्। जब दर्शकहरूले, जनताहरूले आवाज उठाउँछन्, तब मात्र आफ्नो काम गरे जस्तो गरेर एक दुई दिन लगेर खोरमा राख्छन्। जब दुई चार पैसा पाउँछन् अनि छोडिदिन्छन् एक दुई दिनमा, फेरि के हुन्छ? छोडेको एक दुई दिनमा फेरि अर्को घटना घट्छ। किन त? देश त धेरै छन्, हाम्रो देश मात्र छैन, बाहिरी देशमा पनि हुन्छन् घटनाहरू। तर किनकि त्यहाँ हाम्रो देश नेपालको जस्तो घटनाहरू चाहिँ त्यहाँ हुँदैन, किनकि उहाँको कानुन बलियो छ। मान्छेलाई मारे फाँसी दिन्छन्, बलात्कार गरे फाँसी दिन्छन्, त्यही डरले पनि उहाँहरूले त्यो ठाउँमा यस्तो घटनाहरू घटेको हामी सुन्न पाउँदैनौँ। पाउँछौँ अलिअलि, एउटा दुईवटा सुनिन्छ होला, तर एक दुई दिनमा त्यसलाई फाँसी दिन्छ। त्यस्तो कानुन बनाउनुहोस् न, अनि पो देशको निर्माण हुन्छ त। यो तरिकाले कसरी हुन्छ देशको निर्माण? हत्यारा बलात्कारहरू खुलम खुला हिँडिरहेका छन्, ठाउँ ठाउँमा बलात्कार भइरहेका छन्, ठाउँ ठाउँमा हत्या भइरहेका छन्,
खै त यस्ता घटनाहरू धेरै भइरहेका छन्, खै रोकिँदै रोकिँदैनन्। त्यस्तै भएर सुस्मिता बहिनी पनि यही काण्डमा मिसिन्। एउटा मोडल बनाइदिन्छु भनेर उनको शोषण गरिएको छ। उनको इच्छा थियो मोडल बन्छु, नायिका बन्छु भन्ने, तर त्यो सपना पनि अधुरो भयो किनकि उनी राक्षसको शिकार हुन पुगिन्। तपाईँहरूले भन्नु होला फेरि यो किन बोलिरहेको छ भनेर, किनकि हामीले भूलमै पर्ने हुन्छ। आज सुस्मिता बहिनी माथि भएको छ, केही वर्ष अगाडि निर्मला पन्त बहिनीको माथि भएको थियो, केही दिनपछि हाम्रो दिदी बहिनीको माथि पनि नहोला भन्न सकिँदैन। त्यसैले हामीले आवाज उठाउनुपर्छ, अपराधीलाई फाँसी दिनुपर्छ, हाम्रो देशमा पनि आओस्, फाँसी दिने नियम आओस्, हत्यारालाई ठाउँको ठाउँमा फाँसी दिनुहोस्, बलात्कारीलाई ठाउँको ठाउँमा फाँसी दिनुहोस्। यदि फाँसी दिन सकिँदैन भने उसको लिङ्ग काटेर फालिदिनुहोस्, त्यसपछि बलात्कार पनि हुँदैन, कसैले हत्या गर्ने हिम्मत पनि राख्दैन। यदि मैले गलत बोले जस्तो लाग्छ भने तपाईँले जे सजाय दिनुहुन्छ म भोग्न तयार छु, तर यो अवश्य गर्नै पर्छ। यति गर्न सकिएन भने हाम्रो देश अगाडि बढ्दैन र हाम्रो देशका नारीहरू, चेलीबेटीहरू सुरक्षित रहँदैनन्। हिजो सुस्मिता बहिनीमाथि भयो, भोलि हाम्रो दिदी बहिनीमाथि होला, त्यो बेलामा के गर्ने? हात गालामा हात लगाएर बस्नुबाहेक अरू कुनै उपाय हुने छैन, विकल्प हुने छैन। त्यसैले अगाडि बढ्नुहोस्, आवाज उठाउनुहोस्। बिचरा सुस्मिता बहिनीलाई हेर्नुहोस्, उनी रुँदै कराउँदै चिच्याउँदै आफ्ना मनका पीडाहरू पोखिरहेकी छ। त्यसैले हामीले उनलाई साथ दिनुपर्छ, उनको पक्षमा हामीले आवाज उठाउनुपर्छ। अपराधीले सजाय पाउनुपर्छ, फाँसी हुनुपर्छ। यदि भएन भने यस्ता घटनाहरू हरेक ठाउँमा फेरि पनि घट्नेछन्। त्यही भन्न चाहन्छु म, आउँदा दिनहरूमा यस्ता घटनाहरू भएका सुन्न नपरोस्। सुस्मिता बहिनी मात्र होइन, अरू पनि धेरै धेरै छन् यस्ता घटनाहरू लुकेका, जो बाहिर निस्किएका छैनन्। अब उनीहरूले पनि हिम्मत गर्नेछन् कि मेरो पक्षमा पनि, हाम्रो पक्षमा पनि बोल्ने कोही व्यक्तिहरू छन्, जनता छन्, जनताले साथ दिनुहुन्छ भनेर उनीहरू अगाडि बढ्न सक्छन् होला। यदि हामी नै चुपचाप भयो भने पीडितलाई कसले साथ दिन्छ? पीडित मर्नुबाहेक अरू विकल्प कुनै हुने छैन। त्यसैले सबै मिलौँ, सबैले साथ सपोर्ट गरौँ, अपराधीलाई फाँसी दिनुपर्छ भन्ने एकजुट भएर आवाज उठाउँ, अनि मात्र यस्ता घटनाहरू घट्नबाट रोकिनेछन्, नभए यस्ता घटनाहरू धेरै घटिनेछन्। के लाग्छ तपाईँलाई? यदि मैले केही गलत बोलेको छु भने तपाईँहरू जे सजाय दिनुहुन्छ म भोग्न तयार छु। हस् त दर्शकबिनहरू, मैले केही गलत बोलेको छु भने मलाई माफ गरिदिनु होला। यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको सुस्मिता बहिनीले न्याय पाउनुपर्छ भनेर मैले केही आफ्नो आवाजहरू राखेको थिएँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट केही आवाजहरू राखिदिनु होला, किनकि सुस्मिता बहिनीलाई केही आँट आउनेछ, केही हौसला आउनेछ, र यस्ता अपराधीहरूले चाँडोभन्दा चाँडो सजाय पाउनुपर्छ। सुस्मिता बहिनी, तिमी नडराऊ, तिम्रो साथमा हामी छौँ।